नेपालमा एमसीसी भित्राउने बारे चीनले दियो अमेरिकालाई ठुलो धम्की। फेरि काठमाडौँबाट छ केजी सुन सहित चिनिया नागरिक पक्राउ। एकाएक काठमाडौँका मेयर बालेन शाह ब्राजिल पस्तान, कारण यस्तो छ। कुकुरको क्रूरतापूर्वक हत्या गर्ने 3 जना पक्राउ। ग्राम थान गाउँपालिकाका अध्यक्षको निधन, कारण यस्तो छ। प्रचण्ड सरकार टिकाउने, यस्तो छ ओलीको रणनीति। 6 किलो सुनसहित पक्राउ परेका चिनियाको साथमा नेपाली नागरिकता। मालिकको एजेन्डा बोकेर पेट्रोलियम ढुवानी मजदुर आन्दोलनमा। शङ्खुवा सभा बाढी पहिरो अपडेट, 10 वर्षमा 21 जनाको मृत्यु, 38 जना बेपत्ता। मकवानपुरमा चट्ट्यान लागेर 1 जनाको मृत्यु। दार्जिलिङमा रेल दुर्घटना अपडेट, मर्नेहरूको संख्या 15 पुग्यो। र ललितपुरमा दम्पति मृत्यु प्रकरण, हत्यापछि आत्महत्या गरेको आशंका। आजको यो भिडियोमा यो सब अपडेट लिई हजुरमा उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, ललितपुरको ज्वालाखेल स्थित डेरामा अर्धचेत अवस्थामा फेला परेका र उपचारको क्रममा ज्यान गुमाएका दम्पतिको घटनामा ट्विस्ट आएको छ। 15 वर्षीय रमेश सेन्चुरीले पत्नीको हत्या गरेर आफूले आत्महत्या गरेको अनुसन्धानमा संलग्न अधिकृतहरू बताउँछन्। 32 जेठमा साँझ सिन्धुपाल्चो घर भएर कपनमा बस्दै आएका रमेश उमेश पत्नीको डेरामा गएका हुन्। 25 वर्षीय रेणु सेन्चुरी अल्का अस्पताल पछाडि डेरा गरेर बस्थिन्। उनीहरू 10 वर्षीय छोरा रेणुसँग बस्दै आएका थिए, तर सो साँझ डेरामा छोरा थिएनन्। रेणु डेरामा थिइनन्, पत्नी नाउन्जेल उमेश डेरा आसपासमा डुलिरहेको छिमेकीहरूले परिलाई बताएका छन्। साँझ पत्नी आएपछि डेरामा प्रवेश गरेका उनीहरू भित्रबाट चुक्कु लगाएको अवस्थामा अर्धचेत देखेपछि छिमेकीले प्रहरीलाई खबर गरेका हुन्। घटनास्थलमा विषको बट्टा भेटिएको ललितपुरका एसपी शेखर खनालले जानकारी दिनुभयो। उमेशले सुरुमा पत्नीको हत्या गरेर आफूले विष खाएको अनुसन्धान अधिकृतहरूको आशंका रहेको छ। दुवैजनाको सब पोस्टमार्टमको लागि त्रिवेण शिक्षण अस्पताल राखिएको छ। चिकित्सकहरूले अधिकृतहरूलाई रेणुको घाँटीमा दबावको कारण मृत्यु भएको बताएका छन्। अनुसन्धानमा संलग्न 1 जना अधिकृत भन्छन् रेणुको मृत्यु कर्तव्यबाट भएको आशंका गरिएको छ। पत्नीको हत्यापछि उमेशले विष खाएर आत्महत्या गरेको आशंका गरिएको छ। उनीहरूको पोस्टमार्टम रिपोर्ट आएको छैन। पोस्टमार्टम रिपोर्ट आएपछि मृत्युको कारण यकिन हुने प्रहरी अधिकृत बताउँछन्। त्यस्तै दर्शकबिन, कुकुरको बच्चालाई कुर्दै जिउँदै खाल्टोमा पुरेको आरोपमा 3 जनालाई प्रहरीले इलामबाट पक्राउ गरेको छ। पशु कल्याण संघ काठमाडौँले दिएको जारीको आधारमा उनीहरूलाई इलामको देउमाई नगरपालिकाको जितपुरबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय इलामले जनाएको छ। भिडियो बनाउने हेतुले ती युवकहरूले कुकुरको बच्चालाई तडपाई तडपाई हत्या गरेको भिडियो भाइरल भएको थियो। सुगम मोराहाङ लिम्बू नामको
फेसबुक अकाउन्टमा उक्त भिडियो पोस्ट भएको थियो, जुन अहिले हटाइएको छ। कुकुरहरूको बच्चालाई क्रूरतापूर्वक मारेको देखिन्छ, पशु कल्याण सङ्घकी अध्यक्ष सुनहा श्रेष्ठले भनिन्। यो हदसम्मको अपराध गर्नेलाई प्रचलित कानुन अनुसार दण्ड सजाय हुनै पर्छ। सङ्घले काठमाडौँबाट प्रतिनिधि पठाएर जिल्ला प्रहरीकालय इलाममा उजुरी दर्ता गराएको थियो। नेपालको प्रचलित कानुनले कुनै पनि पशु प्रणालीलाई निर्दयीय व्यवहार गर्न, क्रूरतापूर्वक हत्या गर्न बन्देज गरेको छ। यस्ता कृत्य गर्नेलाई 3 महिनासम्म कैद र 5,000 रुपियाँसम्म जरिमाना हुन सक्ने प्रावधान रहेको छ। त्यस्तै दर्शकबिन, काठमाडौँको 3 चुलीबाट 6 किलो सुनसहित पक्राउ परेका चिनिया नागरिक सोनाम गुरुङको साथमा नेपाली नागरिकता भेटिएको छ। जिल्ला प्रशासन कार्यालय मुस्ताङबाट जारी भएको नागरिकता उनको साथमा भेटिएको सिआइबीका प्रवक्ता एसपी गोविन्द्र बोगटीले जानकारी दिनुभयो। गुरुङले तस्करीको सुन रकम भुक्तानी गर्न गरेको भेटिएको छ। डिजिटल मुद्रा एसटिटी मार्फत उनले हङकङबाट रकम पठाउने गरेका हुन्। सिआइबीले उनको घरबाट 6 किलो सुन र 48 लाख नगद बरामद गरेको छ। त्यस्तै दर्शकबिन, पाल्पामा चट्टान लागेर 1 जनाको मृत्यु भएको छ। जिल्लाको रोइना देवी छोरा गाउँपालिका 3 स्थित डाँडा गाउँका 56 वर्षीय विमल प्रसाद पन्तको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। आइतबार साँझ आफ्नै घरमा बसिरहेको अवस्थामा पन्तलाई चट्ट्यान लागेको थियो। चट्ट्यान लागेर घाइते भएका उनको उपचारको क्रममा लुम्बिनी मेडिकल कलेज प्रभासमा मृत्यु भएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, उता मकवानपुरको राक्षीराङ गाउँपालिका 2 थुम्कीमा चट्ट्यान लागेर 1 जनाको मृत्यु भएको छ। बिहान घरमै सुतिरहेको अवस्थामा 45 वर्षीय वीरबहादुर पजरालाई चट्ट्यान लागेको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रवक्ता परिनायक उपरीक्षक लक्ष्मी भण्डारीले जानकारी दिनुभयो। चट्ट्यान लागेर घाइते भएका पर्जाको हेटौडा अस्पतालमा लगेपछि चिकित्सकले मृत घोषणा गरेका प्रवक्ता भण्डारीले जानकारी दिनुभयो। उनका अनुसार मृतकको शव अस्पतालमा राखिएको रहेको छ। घटनाबारे थप अनुसन्धान गर्न चैनपुरबाट प्रहरी सहायक निरीक्षक गौरव विष्टको टोली राक्सिङ स्थित प्रहरी चौकी गएको प्रवक्ता भण्डारीले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले आगामी आर्थिक वर्षका लागि संसदमा पेश गरेको बजेटप्रति सत्तारूढ दल नेकपा एमाले सहित साझेदार दलहरू सन्तुष्ट देखिएका छैनन्। आर्थिक वर्षको विनियोजित बजेटप्रति एमाले असन्तुष्टि जनाउँदा सत्ता साझेदार दलहरू राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र नेकपा एकीकृत समाजवादी सरकारको कार्यशैलीसँगै बजेटप्रति पनि असन्तुष्ट हुन सकेका छैनन्। बजेटमा एमाले अनि रासोपा र एकीकृत समाजवादी सरकारको कार्यशैलीप्रति असन्तुष्टि देखिएपछि बजेट पास हुने कि नहुने भन्ने आशंका र अड्कलबाजीसँगै सरकारको भविष्यलाई नै लिएर राजनीतिक वृत्तमा विभिन्न टीका टिप्पणी र अड्कलबाजी भइरहेका छन्। संसदको क्यालेन्डर अनुसार यही असार 7 गते बजेट पास गर्ने तयारी छ। तर सत्ताको सबैभन्दा ठुलो दल एमाले बजेटमा विरोध गरेपछि विपक्षीहरूलाई टिप्पणी गर्न मसला बनेको छ। त्यस्तो त आफू नेतृत्वको सरकारको काम र गतिप्रति स्वयं प्रधानमन्त्री प्रचण्ड पनि खुस छैनन्। आफ्नै नेतृत्वको सरकारको कामको प्रति गतिप्रति प्रचण्ड खुस छैनन् भन्ने उनको पछिल्लो अभिव्यक्तिबाट पनि पुष्टि हुन्छ। यद्यपि प्रधानमन्त्री प्रचण्डले नीति कार्यक्रम र बजेट जनता र राष्ट्रको पक्षमा आएकाले संसदबाट पारित हुँदै हुने भन्दै बजेटकै कारण सत्ता समीकरण र वर्तमान सरकार तलमाथि नहुनेमा ढुक्क देखिएका छन्। त्यस्तै दर्शकबिन, मोरङको ग्रामथान गाउँपालिकाका अध्यक्ष जयप्रकाश कक्षेदारको निधन भएको छ। 4 महिना अघि भएको राष्ट्रिय सभा निर्वाचनका लागि विराटनगर आएका उनी 10 माघमा ब्रेन ह्याम्रेज भएर थालिएका थिए।
अध्यक्ष गच्छेदारको सोमबार दिउँसो निधन भएको नेपाली काङ्ग्रेस मोरङका उपसभापति मुक्तिनाथ माझीले जानकारी दिनुभयो। स्थानीय तह निर्वाचनमा उनी काङ्ग्रेसबाट अध्यक्षमा निर्वाचित भएका थिए। माझीका अनुसार गच्छेदारको मङ्गलबार अन्तिम संस्कार गरिनेछ। अध्यक्ष बिरामी भएपछि 4 महिना यता उपाध्यक्ष गुणवती देवी थारूले कार्यवाहक अध्यक्षको रूपमा काम गरिरहनु भएको छ। त्यस्तै दर्शकबिन काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र बालेन शाह मेट्रोपोलिसी निर्देशक समितिको बैठकमा भाग लिन ब्राजिल प्रस्थान गरेका छन्। असार 5 र 6 गते जुन 29 र 20, 2024 ब्राजिलको साओ पाउलोमा हुने निर्देशक समितिको बैठकमा भाग लिन आज बिहान 2:15 बजेको उडानबाट उहाँ ब्राजिल प्रस्थान गरेका हुन्। बैठक सम्पन्न गरेर उनी असार 8 गते स्वदेश फर्कने कार्यक्रम रहेको छ। मेयरका साथमा पूर्वाधार सल्लाहकार सुनिल लम्साल छन्। शाह मेट्रोपोलिस निर्देशक बोर्डको सदस्य हुन्। मेट्रोपोलिस विश्वका ठुला महानगरहरूका बिचमा विश्वव्यापी सहयोगी संवाद ज्ञान र समाधान आदान प्रदान गर्ने सामूहिक आवाज बुलन्द गर्ने अन्तर्राष्ट्रिय संस्था हो। सहरी आवास र भवनहरूको विषय निर्देशक बोर्डमा छलफलको मुख्य विषय रहेको छ। सहरमा आवासका चुनौतीलाई सामान गर्न सभ्य र सहज आवाससँग सम्बन्धित विषयमा छलफल गरेर निर्देशक बोर्डले निष्कर्ष निकाल्नेछ। बैठकमा शाहले सम्बोधन गर्नेछ कार्यक्रम अन्तर्गत मेयर राउन्ड टेबल शीर्षकमा बुधबार हुने आवास र भूमि तथा महानगर कल्याण र जीवनस्तर सुधारसँग सम्बन्धित मेट्रोपोलिस नीति बसमा बहु प्रमुख शाहले प्लास्टिकका रूपमा धारणा